नमस्कार प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन दुई हजार उनासीको हामी मुखैमा आइसकेका छौँ यसपालिको मतदान गर्ने तरिका पहिलाको भन्दा केही फरक छ पहिला तिनवटा मतपत्र हुन्थे भने अहिले मत चारवटा मतपत्र हुनेछन् जुन छुट्टा छुट्टै रहेका छन् नेपालमा दुई किसिमको निर्वाचन प्रणाली रहेको छ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अर्थात् प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली यिनै दुई निर्वाचन प्रणाली मार्फत प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन, निर्वाचन, बास बास निर्वाचन हुन गइरहेको छ निर्वाचन आयोगले हालै मात्र वास्तविक नमुना मतपत्रहरू सार्वजनिक गरिसकेको छ म झापा जिल्ला क्षेत्र नम्बर पाँचमा बसवास गरिरहेकोले निर्वाचन क्षेत्र नम्बर पाँचकै नमुना मतपत्र यहाँ राखेको छु जुन पहिलो मतपत्र रातो रङ्गको हुन्छ यो प्रत्यक्ष तर्फको प्रतिनिधि सभा सदस्यको लागि प्रयोग हुने मतपत्र हो दोस्रो मतपत्र जुन कालो रङको हुन्छ यो समानुपातिक प्रणाली तर्फको प्रतिनिधि सभा सदस्यको लागि प्रयोग हुने मतपत्र हो तेस्रो मतपत्र छ जुन रातो रङको हुन्छ यो प्रत्यक्ष तर्फको प्रदेश सभा सदस्यको लागि प्रयोग हुने मतपत्र हो र चौथो मतपत्र छ जुन कालो रंगको हुन्छ यो समानुपातिक तर्फको प्रदेश सभा सदस्यको लागि प्रयोग हुने मतपत्र हो यी वास्तविक नमुना मतपत्र हो सम्बन्धित क्षेत्रका उम्मेद्वार र तिनीहरूले पाएको चुनाव चिन्हको बारेमा आई बटममा गएर तपाईँले हेर्न पनि सक्नुहुनेछ अथवा यो च्यानलमा भिजिट गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ अब म तपाईँहरूलाई आफ्नो अमूल्य मत खेर नजाने गरी कसरी सही तरिकाले मतदान गर्न सकिन्छ देखाउन गइरहेको छु तपाईँहरूलाई म सिधै मतदान केन्द्र तर्फ लाँदैछु यसपालिको मतदान केन्द्र यस्तो किसिमको हुनेछ यहाँ तपाईँ देख्न सक्नुहुन्छ मतदान केन्द्रमा सुरक्षा व्यवस्था कड़ा गरिएको हुन्छ यसरी चारैतिर घेरा भाडा गरिएको हुन्छ यदि तपाईँ पुरुष मतदाता हुनुहुन्छ भने यसरी पुरुषको लाइन र महिला मतदाता हुनुहुन्छ भने महिला लाइनमा बस्नु पर्ने हुनुहुन्छ र यहाँ र गर्भवती एवं सुत्केरी महिला अशक्त बिरामी ज्येष्ठ नागरिक हुनुहुन्छ भने यहाँ तपाईँ यसरी यता छुट्टै लाइनमा बस्नु पर्ने हुन्छ र यसरी बसिसकेपछि क्रमशः तपाईँ एक एकजना पालै पालो गरेर तथ्याङ्क भर्ने नङमा मसी लगाउने नावली भिडाउने कार्यहरू निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले खटाएका कर्मचारीहरू मार्फत हुनेछ यो काम सकेपछि तपाईँलाई पहिलो मतपत्र दिइनेछ तपाईँले पहिलो मतपत्र पाउनुहुनेछ पहिलो मतपत्र तपाईँले पाइसकेपछि त्यो मतपत्र लिएर तपाईँ सिधै स्वस्तिक छाप र छापदानी भएको ठाउँमा यहाँ जानुहुनेछ र तपाईँलाई जुन दिएको पहिलो मतपत्र छ रातो रङको यो चाहिँ प्रत्यक्षतर्फको प्रतिनिधि सभा सदस्यको लागि प्रयोग हुने मतपत्र हो यहाँ तपाईँले तपाईँलाई मन परेको एकजना उम्मेद्वारको चुनाव चिन्हमा मत संकेत गर्नुहुनेछ यसरी प्रतिनिधि सभा सदस्यको लागि प्रत्यक्ष तर्फको मत संकेत गरिसकेपछि तपाईँ मतपत्र खसाल्ने ठाउँमा जानुहुन्छ र ब्यालेटमा मत राम्रोसँग पट्याएर खसाल्नुहुनेछ र तपाईँ सिधै दोस्रो मतपत्र लिने ठाउँमा आउनुहुनेछ तपाईँलाई दोस्रो मतपत्र दिइनेछ दोस्रो मतपत्र लिएर तपाईँ अहिले जस्तै सुस्तिक छाप र छाप ठाउँमा जानुहुनेछ यो मतपत्रमा आफूले रोजेको कुनै एक दलको चुनाव चिन्ह भएको कोठामा संकेत गर्नुपर्ने हुन्छ मत संकेत गरिसकेपछि दोस्रो मतपत्र खसाल्ने ठाउँमा गई राम्रोसँग पट्याएर ब्यालेटमा मतपत्र खसाल्नुहुनेछ र तपाईँ सिधै तेस्रो मतपत्र लिने ठाउँमा जानुहुनेछ र तेस्रो मतपत्र लिएर अहिले जस्तै छाप लगाउने ठाउँमा जानुहुनेछ र जुन मतपत्र प्रदेश सभा सदस्यको लागि प्रत्यक्षतर्फ प्रयोग हुने मतपत्र हो तेस्रो मतपत्रमा तपाईँले प्रदेश सभा तर्फ का मन परेको एकजना उम्मेद्वारको चुनाव चिन्ह भएको कोठामा मत संकेत गर्नु पर्नेछ र यसरी प्रदेश सभा सदस्यको लागि प्रत्यक्ष तर्फको मत संकेत गरिसकेपछि तेस्रो मतपत्र खसाल्ने ठाउँमा जानुहुनेछ र ब्यालेटमा मत खसाल्नु र तपाईँ सिधै चौथो मतपत्र लिने ठाउँमा जानुहुनेछ र चौथो मतपत्र लिनुहुनेछ र छाप लगाउने ठाउँमा जानुहुनेछ चौथो मतपत्र कालो रङको हुन्छ यो प्रदेश सभा सदस्य तर्फको समानुपातिक निर्वाचन प्रणालीमा प्रयोग हुने मतपत्र हो यो मतपत्रमा तपाईँले आफूले रोजेको कुनै एक दलको चुनाव चिन्ह भएको कोठामा मत संकेत गर्नु पर्नेछ यसरी तपाईँले चौथो मतपत्रमा मत संकेत गरिसकेपछि तपाईँ बाहिर निस्कनु पर्नेछ